नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब भगवानका 32वटा महापुरुष लक्षण, 80वटा क्षुद्र लक्षणले सम्पन्न भएका गुणहरूलाई उच्चारण गरिनेछ र भगवानका गुणहरूलाई स्मरण गर्दा अर्थ बुझेर गरेमा अति फलदायक हुनेछ भनी पालीमा लेखेको हुनाले अर्थ पनि उच्चारण गरिनेछ। गुणलाई उच्चारण नगर्दै पहिला धर्मका मालिक हुनुभएको उहाँ महाकरुणेश्वर भगवान बुद्धलाई वन्दना गरौँ। करुणाशीतल हृदयं पञ्जापजोत विहत मोहतमं सनरामरलोकगरं वन्दे सुगतं गतिविमुक्तं। करुणाशीतल हृदयं महाकरुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्जापजोत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरामरलोक गरौँ देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गति विमुक्तम देव मनुष्य निरय र प्रेत त्रिछन्द यी पञ्चगतिबाट पनि विशेष गरी रहिदिनु भएको। सुगतम बिल्कुल ठिक वचनलाई मात्र कथन गर्नु भएको। बुद्धम चारार्य सत्यलाई यथार्थ बोध गर्ने सर्वज्ञ भगवान बुद्धलाई। अहमयम धर्म कथिका धर्म स्रोत सज्जन वर्ग हामी शिष्यहरूले वन्दे वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। सुगतम सुगतम सेठम कुशलम कुशलम जहम अमतम अमतम शान्तम असमम असमम ददम शरणं शरणं लोकम अरणं अरणं करम अभयम अभयम ठानम नायकम नायकम नमे। नयन सुभग कायंग मधुर वर सरोपेतम अमित गुण गणाधारम दश बल मतुलम वन्दे। यो बुद्धो धीति मान्य धारको संसारे अनुभोषि कायिकम दुःखम चेतसी कञ्च लोकतो तं वन्दे नरदेव मङ्गलम्। बातिम सतिलक्षण चित्र देहम दे अजुति निगत पजलंतम पञ्जादिति शिल गुणो गोविंदम वन्दे मुनिमन्तिम जातियुक्तम। पातोदयं बालदिवाकरं मज्जे अतिनं ललितं शिरिः पुण्येन्दु शङ्कासमुखम् अनेजं वन्दामि सबन्युमहं मुनिन्दम्। उपेत पुण्योवर बोधि मूले ससे नमारं सुगतो जिने त्वाम् अबोधि बोधिम् अरुणोदयमि नमामि तं मारजीनम् अभङ्गम्। रागादिच्छेदमल ज्ञान खगं सति समन्या फलकाभिगाहम् शिलोघलङ्कार विभूषितं तं नमामि भिन्यावरमिधुपेतम्। दयालयं सबदि दुःकरं करं भौर्णवातिकमगतं गतं तिलोकनाथं सुसमाहितं हितं समन्तचक्षुं प्रणमामि तं मितं। तहिं तहिं पारमी सञ्चयं चयं गतं गतं सबे सुखपदं पदं नरा नरानं सुखसंभवं भवं नमा नमानं जिनपुङ्गवं गवम्। मगंगा नाव मुनि दख नाविको इहा फियम ज्ञान करेना गाहको आरुह्य योताय बहु भवन्नवा तारे सीतम बुद्ध मग पहम नमे। समातिम सती पारमी संभरणं मरबोधि दुमे चतुसचदशम वरमिधिगतं नरदेव हितं ति बहुपसमं प्रणमामि जिनम्।
सत पुण्यजलखणिकं विरजं गगनुपमदिं दिति मेरुसमं जलजुपम शीतलशिलायुतं पथविशनं प्रणमामि जिनं। यो बुद्धो सुमति दिवे दिवाकरो वा शोभन्तो रति जनने शिलासनमि। आसीनो शिव सुखदमदेशिधम्मं देवानं तमसदिशं नमामि नित्यं। यो पादपङ्कज मुदुतलराजिके हि लोके हि तिहि विकले हि निराकुले हि सम्पापुणे निरुपमे यातमेव नाथो तं सबलोकमहितम् असमं नमामि। बुद्धं नरानरसमो शरणं धिततं पञ्चापदीपज्युतियावियतन्धकारम् अथाभिकाम नरदेवहितावन्तं वन्दामि कारुणिकमगमनन्तज्ञानम्। अखिलगुणनिधानो यो मुनिन्दोपगन्त्वा वनमिषिपतनवं संयतानं निकेतं तहिमकुशलच्छेदं धम्मचकं पवतो तमतुलमभिकन्तं वन्दनेयं नमामि। शुचिपरिवारितं सुरुचिरपबाहिरतं श्रीविसरालयं गुपितमिन्द्रियेहुपेतं रवि शशिमण्डलपभूतिलखनोपचित्तं सुरनरपूजितं सुगतमादरं नमामि। मग्गोलुम्पेन मुअपडिगासादि उल्लोलबीचिं संसारोघं तरितमभयं पारपतं पजानं तानं लीनमसमशरणम् एकतीर्थं पतिष्ठं पुण्यक्षेत्रं परमसुखदं धम्मराजं नमामि। कंडममूले परहितकरो यो मुनिन्दो निसिन्नो अक्षेरं शीघ्रं नयन सुभगमाकुलनगिजालं दुज्जालन्धं समुनिविजयितं पाटिहेरम् अकाशी वन्दे तं सेठं परमरतिजम् इद्धिदमेहुपेतं। मुनिन्दको एको दयुदयारुणो ज्ञान उत्तीर्ण बिम्बो विनीयपाणुगं कमलकथितं धम्मरं शिवरेहि सुबोधे शिशुदेति भव कुहरे व्यापितकीर्तिनञ्च तिलोके कचखुं दुःखमसनं तं हेसिं नमामि। योजिनो अनेकजातीयं सपुतदारमङ्गजीवितम्पि बोधिपेमतो अलगमानसो अदासि एव अधिकस दानपारमीं ततो परम् अपुरी शिरपारमादिकम्पि तासमिधियोपयातमगतं तमेकदीपकं नमामि। देवा देवातिदेवं निधन वपुधरं मारभङ्गम् अभङ्गं दीपं दीपं पजानं जयवर शयने बोधिपतं दीपतं ब्रह्मा ब्रह्मागतानं वरगिरकथिकं पापहीनं पहीनं लोकालोकाभिरामं सततमभिनमेतं मुनिन्दं मुनिन्दं। बुद्धो निग्रोधबिम्बमुदुकर चरणो ब्रह्मघोषेणी जङ्घो कोशच्छादङ्ग जातो पुनरपि सुगतो सुप्रतिष्ठिता पादो मुदो दातुर्णालोमो अथमपि सुगतो ब्रह्मजुगत भावो नीलखी दिगपर्णि सुखुममल छवि थोम्य रसग सगे चत्ताली सगदन्तो समकलपनजो अन्तरं सपपिनो चक्केनङ्किद पादो अविरल दशनो मारजु शङ्ख पादो तिठन्तो नुनमन्तो भयकर मुदुना जन्नुकाना मसन्तो वटखन्दो चिनोगो तरुण पखुमको सियापुबड कायो सतपिनो च दिघङ्गुली मथ सुगतो लोमकुपेक लोमो सम्पन्नो दातदाठो कनक समतचो नीलमुद्दग लोमो सम्बुद्धो थुल जीवो अथ सिंह हनुको जाली कप्पा दहथो नाथो उन्निस शिशो इति गुणसहितं तं हेसिं नमामि। बुद्धो बुद्धोति घोषवति दुर्लभतरो का कथा बुद्ध भावो लोके तस्मा विभावि विविधयित सुखं साधो पथयन्ताम् इत्थम् अथं मोहन्तं सुरनरमयितं निभयं दक्षिणेयं लोकानं नन्दिवड्डं दश बलमसमं तं नमस्सन्तु नित्यम्।
अब अर्थ। सुगतम सही सत्य फलदायक र रुचि लाग्दो राम्रो कुरालाई मात्र बोल्नु भएको। सुगतम दीपिङ्कर भगवानको साथ भगवान हुने नियत व्याधित ग्रहण गरी चारा सङ्ख्या 1,00,000 कल्पसम्म मिथ्या दृष्टि गलत धारण किञ्चित पनि नलिकन सती र प्रज्ञा अग्रसर बनाई सर्वयुक्त ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। सेठम शिष्य श्रावक र प्रत्येक बुद्धहरूको शील समाधि प्रज्ञा भन्दा पनि अति ज्यादा उत्तम शील समाधि प्रज्ञा भएको हुनाले विशेष गरी श्रेष्ठ हुनु भएको। कुशलम कुशलम संसार भवचक्रबाट छुटकारा हुन नदिन बारम्बार घुमाइराख्ने दोषले रहित भएको कुशल र दोषसहित भएको अकुशल धर्मलाई जहम अर्हत मार्ग ज्ञान रूपी तिखो खड्गले जरीसँग काटेर सफाई गरी हटाइसक्नु भएको। अमतम 4 मार्ग ज्ञान 4 फल ज्ञानले अमृत निर्वाणलाई साक्षात्कार गरिसक्नु भएको हुनाले पुनः मरणबाट रहित हुनु भएको। अमतम अर्हत मार्ग समापत्तिलाई आफ्नो वशमा गरिसक्नाले अमृत रससित पनि सम्पूर्ण हुनु भएको। सन्तम किलेश तातो आगोहरूलाई अर्हत मार्ग ज्ञान शीतल पानीले निभाइसक्नु भएको कारणले विशेष गरी शान्त भएको काय र चित्त पनि हुनु भएको। असमम 10,000 चक्रवालहरूमा शील गुण समाधि गुण प्रज्ञा गुणहरूले समतुल्य बराबर पनि हुनु नभएको। असमम काम गुण सुख झाना सुख विपसना सुखहरूसँग एकै नहुनाले बराबर नहुने मार्ग सुख फल सुख निर्वाण सुखलाई ददम मिल्ने बाटो राम्रो नयाँ भन्ने अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्मलाई अनुशासन प्रदान गरी बक्सिनु भएको। शरणम त्रिलोकनाथ भई बक्सिनु भएको। लोकम सत्तलोक संखार लोक उकास लोक भन्ने 3 लोकलाई शरणम ज्योति प्रकाशले छर्लङ्गै देखि बुझिसक्नु भएको। अरणम अर्हत मार्ग ज्ञान तिखो खड्गले काटिसकेको हुनाले किलेश रूपी धुलो पनि रहित हुनु भएको। करम रहित हुने नयाँ राम्रो बाटोलाई देखाई अनुशासन गरी विहीन गर्नु भएको। अभयम जाति जरा व्याधि मरणादि भय दुःख पनि हुनु नभएको। थानम निर्वाणको स्थानमा नायकम प्राणीहरूलाई पनि मार्ग ज्ञान फल ज्ञानलाई मिल्ने नयाँ राम्रो बाटोलाई देखाएर पुग्ने गरी पुर्याइदिनु भएको। नायकम त्रिलोकहरूका अग्र प्रधान व्यक्ति हुनु भएको भगवान बुद्धलाई अहम म शिष्यले नमे नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपरण धारण गरी सनम्र 2 हात जोडी सादर नमस्कार गर्दछु भगवान। नयन सुभग कायङ्गङ दर्शन गर्नेहरूको आँखालाई शोभा हुने उत्तम पुरुषहरूको 32 महालक्षण 80वटा क्षुद्र लक्षणहरूले सुसज्जित भएको शरीरको प्रत्येक अङ्ग पनि हुनु भएको। मधुरवर सरोपेतम ब्रह्माजीको स्वर जस्तै 8 अङ्गले सम्पन्न भएको। मिठो राम्रो उत्तम स्वरले पनि पूर्णता हुनु भएको। अमित गुण गणाधारम अतुलनीय शील गुण समाधि गुण प्रज्ञा गुण आदि गुण समूहको आधार पनि भई बक्सिनु भएको। अतुलम शील आदि गुणहरूको कारणले कुनै व्यक्तिसँग पनि मिल्नु नभएको। 10 बलम कायको 10 बल ज्ञानको 10 बलले सम्पूर्ण हुनुभएको भगवान बुद्धलाई अहम म शिष्यले वन्दे वन्दामी अभिवन्द रही श्रद्धापूर्वक सनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। धितीमा 4 दिशादेखि आएको आँधी बेहरीहरूले विचलित नभई शान्त स्थिर रहेको सुमेरु पर्वत जस्तै मिथ्यावाद आदि बेरी राम्रो नराम्रो इष्ट अनिष्ट लोक धर्म आदि बेरीहरूले विचलित नभई शान्त धैर्यताको समाधि पनि हुनु भएको। अन्य धारको किलेशहरूबाट मुक्ति भनिएको
अर्हत फल ज्ञान छातालाई पनि ओढ्नु भएको। यो बुद्धोचार्य सत्य उत्तम धर्मलाई स्वयं बुझिसकिन्। छुटकारा हुने मनुष्य देव ब्रह्मा विनय प्राणी समूहलाई पनि बुझाइदिनु भएको कारणले बुद्ध भन्ने नामलाई प्राप्त गर्नु भएको। जो भगवान बुद्धले संसारे खण्ड आयतन धातुहरूको निरन्तर भइराख्ने संसारभित्रमा संसरण गर्दा बारम्बार घुम्दाखेरि संसार वटे संसार ओघ पानीको बेगमा निमुख गानम डुबेर बसेका सतानम सम्पूर्ण प्राणीहरूलाई अनुदय आफ्नै छोरोसम्म संरक्षण गर्न इच्छा हुने मा करुणाले संसारवट दुःख तो संसारवट भय दुःखबाट पमो चेतु कामो छुटकारा गराइदिने राम्रो छन्द इच्छा अधिपति भएर कप सत सादिकानी 1,00,000 कल्प अधिक भएका चतारी असङ्ख्यानी 4 असङ्ख्य कल्पसम्म अति दुःखरानी अङ्ग हात खुट्टा शरीर जीवितहरूलाई पनि त्यागेर अति कठिनाई दुःख गरी पुरा भर्नु भएका समतिंस पारमियो पारमी उपपारमी परमार्थ पारमी भनिएका 30वटा उत्तम पारमी समूहहरूलाई पनि पञ्च महापरित्यागे 5वटा महात्यागहरूलाई पनि करन्तो पुरा भर्ती गरेर लोकतो छुटकारा हुने मनुष्य देव ब्रह्मा विनय प्राणीहरूलाई संसार ओगबाट उद्धार गर्नको अभिप्रायले कायिकम दुःखञ्च शरीरलाई आश्रय गरेर उत्पत्ति भएको दुःखलाई पनि चेतसिकम दुःखञ्च चित्तको क्रमलाई आश्रय गरेर उत्पत्ति भएको दुःखलाई पनि अनुभूषि क्रमैसित भोग गर्नु भयो। नरदेव मङ्गलम मनुष्य देव ब्रह्मा सत प्राणीहरूको एक उत्तम मङ्गल पनि हुनुभएको। तम बुद्धम उहाँ भगवान बुद्धलाई अहम शिष्यले वन्दे वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। बातिम सती लक्षण चित्र देहम उत्तम पुरुषहरूको 32 लक्षणहरूले सुसज्जित गराइएको विचित्र शरीर पनि हुनु भएको। देह जुति निगत पजलन्तम शरीरबाट झलझल झल्किँदै निस्केको नील पित रातो सेतो कलेजो प्रभास्वर भन्ने 6वटा रोशनीहरूले धपधप बलिराख्नु भएको। पञ्याधिति शिलागुणो गविन्दम कुनैसँग नमिल्ने प्रज्ञा गुण समाधि गुण शिलगुण समूहलाई पनि प्राप्त गरिसक्नु भएको। अन्तिम जातियुक्तम अन्तिम भव जन्मसित पनि सम्प्रयुक्त हुनुभएको। मुनिम अगार्य मुनि अनगार्य मुनि शेख मुनि अशेख मुनि पचेका मुनि भन्ने पञ्चमुनिहरूमध्ये उत्तम मुनि मुनि हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई अहम शिष्यले वन्दे वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। पातोदयम बिहानको समयमा उदाएर आएको बाल दिवा करौँ उदाउँदै गरेको सूर्य जस्तै यतिनम समत विपसन आदि कुशल धर्महरूलाई आरम्भ गर्नुभएको भिक्षुहरूको मध्य बिचमा सिरिही 32वटा उत्तम पुरुषहरूको लक्षण 80वटा क्षुद्र लक्षणहरूबाट निस्केको 6वटा रोशनीहरूले शरीर अङ्गहरूको शोभायमानमा पुगिसक्नु भएको श्रीमङ्गलहरूले ललितम शोभायमान हुनुभएको पुण्येन्दु शङ्का समुखम 1000वटा रोशनीहरूले श्री शोभा भएको पूर्णिमा जस्तै महालक्षण क्षुद्र लक्षणहरूबाट निस्केको रोशनीहरूले शोभायमानको अनुहार पनि हुनुभएको। अनेजम तृष्णा रूपी धुलो फोहोर पनि रहित भइसक्नु भएको सबन्यु संखार विकार लक्षण निर्वाण पञ्चति भन्ने सम्पूर्ण पञ्चनीय धर्महरूलाई पनि सबै बुझिसक्नु भएको। मुनिन्दम भिक्षुहरूलाई ऐश्वर्य गर्नुभएको भगवान बुद्धलाई अहम शिष्यले
वन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। उपेत पुण्यो दश पारमी समतिस पारमी पूर्ण भाग्य पनि हुनु भएको। यो सुगत राम्रो उत्तम शुभ निर्माण दिशामा हिँड्नु भएको कारणले सुगत नाम हुनुभएको जो भगवान बुद्ध। वरबोधि मूले बोधि वृक्षको मूल उत्तम पलङ्कमाथि ससेना मारम सैनिक साथसाथै मार देवलाई। जिनित्वा वैशाख पूर्णिमा बुद्धको दिन घाम नस्ताउँदै समयमा नै पारमीको प्रभाव अनुभावले जित्नु भयो र अरुणोदयमी सूर्य अरुण उदय भएको बेलामा बोधिम अनुत्तर भएको अरहत मार्ग ज्ञान सर्वयुक्त ज्ञान भन्ने सम्मा सम्बोधि उत्तम ज्ञानलाई युवा अरहत मार्ग ज्ञान भन्ने सम्मा सम्बोधि उत्तम ज्ञानले बोध गरिएको चारार्य उत्तम धर्मलाई अबोजी बोध गरिसक्नु भयो। मार जिनम देवपुत्र मार किलेश मार खण्ड मार मचु मार अभिशङ्खार मार भन्ने पञ्चमारलाई जितिसक्नु भएको। अभङ्गम पञ्चमार सैनिकहरूले भङ्ग गर्न नसकिएको तम सुगतम सुगत भन्ने वा भगवान बुद्धलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। रागादि छेद मलन्याण खड्गम रागादि किलेशहरूलाई हटाई छेदना गर्न हुने किलेश फोर रहित हुने चार आर्य सत्यम उत्तम धर्मलाई बोध गर्ने अरहत मार्ग ज्ञान खड्ग पनि हुनु भएको। सती समन्य फलका विगाहम सम्मा सती नाम भएको ढाललाई पनि बलियो गरी समात्नु भएको। शिलोग अलङ्कार विभूषितम लोकुत्तर शील समूह भन्ने तिलस्मी पोषक अलङ्कारहरूले शोभायमान भई सुसज्जित भइसक्नु भएको। अभिज्ञावर मिदुपेतम अभिज्ञा भन्ने उत्तम रिद्धि शक्तिले पनि परिपूर्ण हुनु भएको। तम बुद्धम वा भगवान बुद्धलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। दयालयम महाकरुणा मैत्रीको आदर पनि हुनु भई बक्सिएको सबदी सम्पूर्ण शरीरको भावमा दुकरम 10 पारमित समतिस तिनचर्य पञ्च परित्याग आदि अति दुष्कर गर्न नसकिने कठिनाई कर्मलाई करम सर्वयुक्त ज्ञान मिल्न भनी मन उद्देश्य विशेष श्रद्धाले खोजी गरिसक्नु भएको। भवन्नवातिकमम काम रूप अरूप भन्ने त्रिभवको जग्गा समुद्रबाट नागेर तरिसक्नु भएको। अगतम कसैसँग नमिल्ने शील समाधि प्रज्ञा गुणको कारणले मनुष्य देव ब्रह्मा सत्वहरूभन्दा अग्रभावमा गतम पुगिसक्नु भएको। तिलोकनाथम मनुष्य देव निर्वाण तीन सुखलाई मिल्ने राम्रो नयाँलाई देखाई अनुशासन गर्नाले ब्रह्मादेव मनुष्यहरूका सहीनाथ पनि हुनु भएको। सुसमाहितम 4 दिशादेखि आएको आँधी बेहरीहरूले विचलित नभई बलियो गरी स्थिर हुने सुमेरु पर्वत राजा जस्तै मिथ्या दृष्टि आदि बेहरीहरू लोकधर्म आदि बेहरीहरूले विचलित नभई दृढ बलियो राम्रो धैर्यताको समाधि पनि हुनु भएको। हितम देव मनुष्य ब्रह्म प्राणीहरूको लोके लोकुत्तर दुवै हित कल्याणलाई पनि धारण गर्नु भएको। समन्त चखुम सर्वयुक्त उत्तम ज्ञान भन्ने वरिपरि बुझ्न सक्ने सामर्थ्य हुने समन्त चक्षु पनि हुनु भएको। अमितम अतुलनीय शील गुण समाधि गुण प्रज्ञा गुण पनि हुनु भएको। तम बुद्धम वा भगवान बुद्धलाई प्रणमामि सादरपूर्वक दुई हात जोडी नमस्कार गर्दछु भगवान। तहिम तहिम त्यो भवन भव त्यो शरीरको भावमा
पारमी सञ्चयम पारमी उपपारमी परमथ पारमी भन्ने समतिस उत्तम पारमी समूहलाई चयम सर्वयुक्त ज्ञान मिल्न भनी मन उद्देश्य विशेष श्रद्धाले भर्नु भएको सबै किलेश तातो आगोहरूलाई निभाउनको अभिप्रायले राम्रो छन्द इच्छा हुनुभएका सत्पुरुष नाम मिल्ने र सज्जनहरू गतम तातो किलेश निभाउने सधर्मलाई अवश्य मिल्नेछ भनी साँच्चै प्रज्ञा चक्षुले देखि बुझ्नु भयो र शरण पर्न योग्य भएको सुख पदम अत्यन्त सुख नमिले नाम मिलेको साँच्चै विशेष सुख उत्तम ठुलो सुखको आधार हुनु भएको पदम आर्य सज्जनहरूले आरमण गरेको प्रभावले पुगिने निर्वाण उत्तम धर्ममा गतम पुगिसक्नु भएको नरानम छुटकारा हुने देव मनुष्य ब्रह्मा प्राणीहरूको सुख सम्भवम लौकिक लोकोत्तर सुखलाई प्राप्त गर्नको मूल कारण भएको दानशील समत विपसना आदि 10 कुशल कर्म पथलाई भवममा करुणा प्रधान उत्तम देशना ज्ञानले यसरी गरेको उत्तम पुण्य भनी शासन गर्दै बनाइदिनु भएको अनमानम गौरव गरी झुकाउने कर्मलाई किञ्चित पनि गर्ने नभएको गवम गोरु जस्तै मूर्खलाई जिनापुङ्गवम मैत्री रूपी शीतल पानी छर्किँदै विजय प्राप्त गर्ने उत्तम पुरुष हुनुभएको भगवान बुद्धलाई नमे नमामी काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। इहाफियम वीर्य रूपी दाबिलोलाई ज्ञान करेण सर्वन्युत उत्तम ज्ञान रूपी हातले गाहको बलियो गरी समात्नु भएको यो मुनि दक्ष नाविको जो मुनि उत्तम भगवान बुद्ध रूपी राम्रो कुशल हुनुभएको जहाज प्रमुखले मगङ्ग नावम अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्म रूपी जहाज नावा माथि आरुह्य चढेर ताय त्यो अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्म रूपी जहाज नावाले बहु छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय धेरै प्राणीहरूलाई भवन्नवा तर्न अति दुःख भएको फराकिलो त्रिभुव रूपी माझ सागरबाट तारेसी निर्वाण रूपी पारी किनारमा पुग्ने गरी तारिदिनु भयो। अघपहम धेरै प्राणीहरूको क्लेशवट दुःख संसारवट दुःखलाई जरा पनि शेष नराखी सफाई हटाइदिनु भएको बुद्धम चारार्य सत्य उत्तम धर्मलाई स्वयं बुझिसकेर छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय प्राणीहरूलाई पनि बुझाइदिन सक्नु भएको तम मुनि दखम वा मुनि उत्तम भगवान बुद्ध रूपी राम्रो कुशल हुनुभएको जहाज प्रमुखलाई अहम म शिष्यले नमे नमामी काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। समतिम स पारमी सम्भरणम दिपिङ्कर भगवानको पाउमुनि नियत व्याधित ग्रहण गरेदेखि 4 सङ्ख्या 1 लाख कल्पसम्म 10 पारमी 10 उपपारमी 10 परमथ पारमी भन्ने समतिम स उत्तम पारमी समूहलाई सर्वयुक्त ज्ञान मिल्न भनी मन उद्देश्य विशेष श्रद्धाले खोजी भर्ती गरिसक्नु भएको वरबोधि दुमे उत्तम बोधि वृक्षको नजिक हुने अपराजित नाम मिलेको उत्तम पलमकमा चतुसचदशम चारार्य सत्योत्तम धर्मलाई गुरु बिना स्वयम्भू ज्ञानले स्वयं साक्षात्कार बुझिसक्नु भएको नरदेवहितम देव मनुष्य ब्रह्मा सत प्राणीहरूको यो लोक तथा परलोक दुवै सुखलाई मिल्ने राम्रो नयाँलाई अनुशासन गर्दै लौकिक लोकुत्तर दुवै हित गर्नु भएको त्रिभुव उपशमम काम रूप भन्ने त्रिभुवमा घुमाउने क्लेश शङ्खा संस्कार धर्म समूहलाई अरहत मार्ग ज्ञान खड्गले शेष नराखी हटाइसक्नु भएको कारणले त्रिभुवबाट निभिसक्नु भएको
जिनम दे पुत्र किलेश र खण्ड मृत्यु अभिशङ्का र पञ्चमारलाई विजय प्राप्त गरिसक्नु भएको भगवानलाई अहम म शिष्यले प्रणमामी सादरपूर्वक दुई हात जोडी नमस्कार गर्दछु भगवान। सत पुण्य जलखणिकम सौ अधिक धेरै पारमी भाग्यले गर्दा उत्पत्ति भएको 32वटा उत्तम पुरुषहरूको लक्षण, 80वटा क्षुद्र लक्षण, 108 कोठा चक्र लक्षण पनि हुनुभएको, विरजम बोधि वृक्ष निचे उत्तम पलङ्कमाथि किलेश मार समूहलाई विजय प्राप्त गर्नाले राग आदि किलेश धुलो फोहोर पनि रहित हुनुभएको, गगन उपमदिम आकाश जस्तै ठुलो फराकिलो भएको सर्वन्युत उत्तम ज्ञान पनि हुनुभएको, धिति मेरु समम 4 दिशाहरूबाट आएको आँधी बेहरीहरूले विचलित किञ्चित पनि नभइन्, सुमेरु पर्वत जस्तै लोकधर्म आदि बेरी मिथ्या दृष्टि आदि बेरीहरूले विचलित किञ्चित पनि नहुने, लोकुत्तर झान समाधि पनि हुनु भएको, जलजुपम शीतल शिलायुतम शुद्ध सङ्लो पानीमा फुलेर आएको प्रदुम नाम कमलको फुल जस्तै अत्यन्त शीतल हुने शिल पनि निरन्तर युक्त भएको, जिनम देवपुत्रादि पञ्च मारलाई विजय हुनु भएको भगवानलाई अहम शिष्यले प्रणमामी सादरपूर्वक दुई हात जोडी नमस्कार गर्दछु भगवान। सुमति सर्वन्युता उत्तम ज्ञान देशना उत्तम ज्ञान भन्ने राम्रो उत्तम प्रज्ञा पनि हुनु भएको, यो बुद्धोचार्य सत्य उत्तम धर्मलाई गुरु बिना स्वयम्भू ज्ञानले स्वयं साक्षात्कार बुझी सक्नुभयो र छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय प्राणीहरूलाई पनि बुझाइसक्नु भएको कारणले बुद्ध नाम हुनुभएको, जो भगवानले दिवे दिवा करुवा दिनमा उज्यालो हुने घाम जस्तै शोभन्तो शरीरबाट शोभायमान भई उत्पत्ति भएर आएको 6वटा रोशनी भन्ने सूर्य मण्डलले उज्यालो शोभाउनु भयो र रति जनने दिवा देव ब्रह्माहरूको रमणीय रुचिलाई बनाइदिने, शिलासनमी पारिजात वृक्षको निचे ओछाएको पाण्डु कमल उत्तम शिलासनमाथि आसिन्नो अभिधर्म देशनालाई सुन्नको इच्छा राम्रो अभिप्रायले 10,000 चक्रवालबाट आएका देव ब्रह्मा समूहहरूको बीचमा विहार गरी बसेर शिव सुखदम संसारवट दुःख क्लेशवट दुःख तातो आगोहरूबाट निवेर ठुलो शीतल हुने निर्वाण सुखलाई दिने, धम्मम विशेष गरी अत्यन्त उत्तम भएको अभिधर्म देशनालाई देवानम माता देवपुत्र प्रमुख राखी 10,000 चक्रवालबाट आएका देव ब्रह्मा समूहहरूलाई अदेशी वर्षावासको त्रिमासम्म मैत्रीपूर्वकमा करुणाले देशना गरी बक्सिनु भयो। सदिशम शिलगुण समाधि गुण प्रज्ञा गुणहरूले बराबर नहुनाले अनुत्तर हुनुभएको तम बुद्धम उहाँ भगवान बुद्धलाई अहम म शिष्यले नित्यम सदा सर्वदा सधैँ नै नमामि काया वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। यो नाथो ब्रह्मादेव मनुष्य त्रिलोकहरूको सही नाथ हुनुभएको, जो भगवान बुद्धले औी कलेही विकल नहुनाले वरिपरि पूर्णता भएका निराकुलेही यताउता नमिसिनाले सफाई स्पष्ट भएका पाद पङ्कज मुदुतला राजी केही 2 खुट्टा पद्म फुलहरूको सूक्ष्म नरम 2वटा पाइतलाहरूमा 108 कोठा चक्र लक्षण भन्ने रेखाहरूले ती लोकेही ब्रह्मा देव मनुष्य त्रिभुवनहरूसित निरूपमेय तम अतुलनीयको भावमा सम्पापुने एवं राम्रो गरी पुग्नु नै भयो। सबलोक महितम मनुष्यलोक देवलोक भन्ने सम्पूर्ण लोकले पूजन गरिनु भएको असमम उपदि सम्पत्ति गुण शील गुण समाधि गुण प्रज्ञा गुण पारमी भाग्य गुणहरूले
अनुत्तर हुनु भएको, तमनाथम ब्रह्मदेव मनुष्य त्रिभुवनहरूको सहीनाथ हुनु भएको उहाँ भगवान् बुद्धलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले दशअञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान्। नरा नर समो शरणम लौकिक लोकुतर दुवै हित सुखको सम्पत्तिलाई इच्छा गरेका देव मनुष्य ब्रह्मा सत्वहरूको जम्मा हुने पनि हुनु भएको, धिततम लौकिक लोकुतर सबै दुवै समाधिसित युक्त भएको स्थिर चित्त पनि हुनु भएको, पञ्चपदीप जुतिया सम्पूर्ण आकारले भए मुताबिक चार आर्य सत्य उत्तम धर्मलाई बुझ्ने अर्हत मार्ग ज्ञान रूपी प्रज्ञा ज्योति पनि हुनु भएको, विह तन्धकारम चार आर्य सत्य उत्तम धर्मलाई नजान्ने गरी ढाकिदिएको अविद्यारूपी अन्धकारलाई अर्हत मार्ग ज्ञान खड्गले हटाइसक्नु भएको, अथाविकामम देव मनुष्य ब्रह्मा सत्वहरूको लोके लोकुतर दुवै अर्थहितलाई अति इच्छा गर्नु भएको, नरदेव हित वहम देव मनुष्य ब्रह्मा सत्वहरूको लोके लोकुतर दुवै हित सुखलाई मिल्ने राम्रो नयाँलाई देखाई अनुशासन गर्दै धारण गर्नु भएको, कारुणिकम सत्व प्राणी सबैहरूमाथि फिजारेर राखिएको ठुलो विशाल महाकरुणा पनि हुनु भएको, अगम जाति गुण पारमी पुण्य गुण अतुलनीय शील समाधि प्रज्ञा गुणहरूले उत्तमको भावमा पनि पुग्नु भएको, अनन्त ज्ञानम सर्वन्युत उत्तम ज्ञान आदि अनन्त सीमा नहुने ज्ञान पनि हुनु भएको, तम बुद्धम वा भगवान् बुद्धलाई अहम शिष्यले वन्दामि अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान्। अखिल गुण निदानो सम्पूर्ण लौकिक लोकुतर गुणहरूको सन्निधान पनि हुनु भएको, यो मुनिन्दो अगारिया मुनि अनगारिया मुनि शेख मुनि अशेख मुनि पचेक मुनि भन्ने पञ्चमुनिहरूलाई ऐश्वर्य गर्ने मुनि मुनि हुनु भएको जो भगवान् बुद्धले संयतानम काय वचन मनलाई रक्षा गर्नुभएका भदन्तहरूको निकेतम झान रति विपसना रतिहरूले स्मरणीय सही भएको, इसिपतनवम बुद्ध प्रत्येक बुद्ध आर्यहरू झन अभिज्ञाले आकाशबाट झर्ने आकाशमा चढ्ने हुनाले इसिपतन नाम मिलेको, वनम मृग समूह जम्मा हुने मृगदा वनमा उपगन्त्वा जानुभयो र तहिम त्यो मृगदा वनमा अकुशल छेदम अकुशललाई हटाई छेदन गर्ने, धम्मचक्रम देशना उत्तम ज्ञानले गुमाइएको धर्मचक्र उत्तम देशनालाई पवत्तो करुणापूर्वक देशना गरी अनुशासन गरी बक्सिनु भयो, अतुलम शिलादि गुणहरूले कुनै व्यक्तिसित पनि मिल्नु नभएको अभिकन्तम अति रुचि लाग्दो गुण समूह पनि हुनु भएको, वन्दनीयम देव मनुष्य ब्रह्मा सत्वहरूको वन्दनालाई ग्रहण गर्न योग्य पनि हुनु भएको, तमुनिन्दम पञ्चमुनिहरूलाई ऐश्वर्य गर्ने मुनि मुनि हुनु भएको उहाँ भगवान् बुद्धलाई अहम शिष्यले वन्दामि अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान्। सूची परिवारितम रागादि क्लेश फोहोरहरूबाट शुद्ध सफाई हुने आर्य श्रावक परिवार पनि हुनु भएको, सुरुचि र पवाही झलझल झल्की निस्केको व्याम पवा ज्योतिको रुचनीय मण्डल रोशनीहरूले रत्तम सधैँ रङ दलिएको शरीर पनि हुनु भएको, श्री विसरालयम ठुलो विशाल भएको प्रज्ञा भाग्य पारमी भन्ने श्री शोभा समूहहरूको आधार पनि हुनु भएको, गुपितम इन्द्रियही गुप्त गरेर रक्षा गरिराखिएको इन्द्रियहरूसित उपेतम परिपूर्ण हुनु भएको,
रवि शशि मण्डल पबुति लक्षणोपचित्तम सूर्य मण्डल चन्द्र मण्डल आदि हुने चक्र लक्षणहरूले अति विचित्र भएको, खुट्टाका पाइतला पनि हुनु भएको, सुर नर पूजितम देव मनुष्यहरूले मान पूजा गरिनु भएको, सुगतम राम्रो निर्माणमा हिँड्नु भएको भगवान बुद्धलाई अहम शिष्यले आदरपूर्वक गौरव गरी नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। यो धर्मराजा हुनु भई बक्सिएको भगवान बुद्धले मुहपट्टि घाँसादी उल्लु लबिचिम मुह दोष लोभादी लपलप गर्ने ठुलो पानीको तरङ्ग बेगहरूले मिसिएको संसारोघम संसाररूपी सागर पानीको बेगलाई मगो लुम्पेन अष्टाङ्गिक मार्ग उत्तम आचरण धर्मरूपी जहाजले तरी सक्नु भयो। अभयम जाति जरा व्याधि मरणादि भय उपद्र समूह पनि हुनुभएको, पारपत्तम संसारको पारी निर्माणमा तरेर पुगिसक्नु भएको, पजनम सत्व प्राणीहरूको ताणम डर भय नआउने गरी रक्षा गर्ने आदर पनि हुनुभएको, लेणम भय उपद्रव समूहमा मुक्त हुने गरी आश्रय पनि हुनुभएको, असमशरणम लौकिक लोकुत्तर सम्पत्ति सुखलाई मिल्ने राम्रो नयाँलाई अनुशासन गर्नाले अनुत्तर शरणमा पर्ने पनि हुनुभएको, एकतीर्थम संसारको पारी निर्माणमा तर्न उत्तम राम्रो तीर्थ पनि हुनुभएको, पतिठम सत्व प्राणीहरूको द्वीप जस्तै पनि हुनु भई बक्सिएको, पुण्य खेतम कुशल पुण्य रूपी बिजाको रोप्ने खेतबारी जस्तै पनि हुनुभएको, परम सुखदम उत्तम निर्माण सुखलाई दया गरिदिनु भएको, तम दमराजम धर्म राजा हुनु हुई बक्सिएको उहाँ भगवानलाई अहम शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। परहित करो छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय प्राणीहरू लौकिक लोकुत्तर हित सुख हुन 45 वर्षसम्म भगवानहरूले गर्नुपर्ने पञ्चकृत्यहरूलाई प्रयास गरिसक्नु भएको, यो मुनिन्दो मुनि पञ्चहरूको अग्र व्यक्ति हुनुभएको जो भगवान बुद्धले कण्डममुले कण्डम नाम गरेको व्यक्तिको सेतो आँपको वृक्ष निचे निसिन्नो तीर्थङ्करहरूसित वाद विवाद प्रतियोगितामा हमला गर्न राम्रो इरियापतले विहार गरी बस्दै अक्षरम कहिले नदेखेको अचम्म आश्चर्य विशेष देखिने देव मनुष्य ब्रह्मालोकसम्म हात थपडी मारी आश्चर्य हुन योग्य भएको, शीघ्रम पानी र आगोलाई निर्माण गर्दा समय अन्तर भए तापनि देव मनुष्य ब्रह्मा दर्शन गर्नेहरूले एकैचोटि हो कि भन्ने मनमा गल्ती हुने गरी अति छिटो भएको, नयन शुभगम दर्शन गर्ने देव मनुष्य ब्रह्मा सत प्राणीहरूको आँखामा प्रीतिको बेग विचित्र रूपले शोभा हुने, दुज्जालन्धमसम संसारबाट मुक्ति गराइदिने नियानिक शासनदेखि बाहिर तीर्थङ्करहरूको मिथ्या दृष्टि रूपी जाललाई भत्काइदिन सामर्थ्य भएको, मुनिभी काश्यप बुद्ध आदि गङ्गा नदीका बालुवाभन्दा बढी उत्पत्ति भइसक्नु भएकोमा सज्जन व्यक्तिहरूले अझ हितम यो जग्गा यो स्थानमा हरदम गर्नाले त्याग्न योग्य नभएको एक धर्म पनि भएको, आकुल नगी जालम पाटी हेरम मिसिएको पानी आगो जोडी भन्ने रिद्धि शक्ति प्रतिहारलाई आकाशी तीर्थङ्करहरूले फेरि पुनः अभिमान नगर्ने गरी निर्माण गरेर देखाइदिनु भयो। सिठम प्रशंसा गरिने देव मनुष्य ब्रह्मा प्राणीहरूमध्ये विशेष गरी अति प्रशंसनीय हुनु भएको, परम रतिजम गुण आरमण गरेर निर्माण पुग्न फल उपकार गर्नाले विशेष रुचि एक उत्तम रत्न पनि हुनुभएको,
इद्धि धम्मेहि रिद्धि शक्ति अचिन्त्य धर्म उपकार गुण विशेषहरूसित उपेतम परिपूर्ण हुनु भएको तम मुनिन्दम पञ्चमुनिहरूमध्ये उत्तम मुनि हुनुभएको उहाँ भगवान् बुद्धलाई अहम शिष्यले वन्दे वन्दामी पानी आगो जोडी जोडी रिद्धि भन्ने शक्तिको प्रतिहार गुणलाई आरमण गरी वन्दना गर्दछु भगवान्। दयु दयारुणो महाकरुणा समापति भन्ने उदय हुँदै गरेका सूर्य अरुण पनि हुनुभएको ज्ञान उत्तीर्ण बिम्बोम सर्वयुक्त उत्तम ज्ञान बन्ने विशाल फराकिलो चक्र मण्डल पनि हुनुभएको एको 10,000 चक्रवाल भरिमा अनुत्तर एक मात्र उत्पत्ति भएर आउनु भएको यो मुनिन्दको जो भगवान बन्ने सूर्यदेवले शुद्ध सफाइ शीतल प्रसन्न राम्रो हुने त्रिभव कुहारे काम रूप अरूप भन्ने त्रिभव कमल तलाउमा निबद्धम पारमी कर्मलाई प्रेरणा जगाउनाले ठिक्क उत्पत्ति भएर आएको कमल कथितम कमल भनी समुक्ति गरिएको विनय पाणुघम छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय कमल प्राणी समूहलाई धम्मरम शिवरेही मार्ग फल निर्माणलाई बुझ्ने सज्जन धर्म भन्ने उत्तम देशना रोशनीहरूले शुभोदेशी चार आर्य सत्य उत्तम धर्मलाई बोध गर्दै राम्रो फुलाई दिनुभयो। व्यापित कितिनञ्च 10,000 चक्रवालमा अनुत्तरशील समाधि प्रज्ञा गुणको कारणले ब्रह्मालोकसम्म फैली प्रख्यात हुनु भएको ती लोकेक चखुम ब्रह्मादेव मनुष्य त्रिभवहरूको एउटै मात्र आँखोसम्म हुनु भएको दुःखमा सहनमा पृथ्वी जस्तै सहन अति दुःख भएको कुरालाई सहन पनि सक्नु भएको महेशिम शिलखण्ड समाधि खण्ड प्रज्ञा खण्ड विमुक्ति खण्ड विमुक्ति ज्ञान दर्शन खण्ड भन्ने गुण उपकार विशेषहरूलाई खोजी अभ्यास गर्नु भएको तम मुनिन्दम उहाँ भगवान बन्ने सूर्य राजालाई अहम शिष्यले नमामि काया वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सादर नमस्कार गर्दछु भगवान। यो जिनो पञ्चमार्गको शत्रुतालाई डर कातर नली सिम मनले विजय प्राप्त भई झण्डा ध्वज खडा गर्ने जो भगवान बुद्धले अनेक जातीयम 1 2 3 4 हिसाब संख्या गणना गर्न असजिलोले धेरै भव जन्म जन्मान्तर 4 असंख्य र 1 लाख कल्पसम्महरू समयहरूभित्र बोधि पेमतो मा बोधि ज्ञान उद्देश्य गरी सर्वयुत सुना ज्ञानलाई मिल्न इच्छा अधिपति भएकोले सपुत्त दारम शरीरको खुन प्राण दिएर अति प्यारो हुने मुटुकसम्मका जाली कुमार र कृष्ण जिनी जस्ता छोरा छोरी माद्री देवी जस्ती पत्नी महेशीसित साथै हुने अङ्ग जीवित उच्चाकुल उत्तम खुन राजा गुण रूप अधिपति भएको शरीर अङ्ग प्रत्यङ्ग सहित उत्तम मनुष्यको जीव प्राणलाई पनि अलग मानसो मेरो छोरो मेरी छोरी मेरी पत्नी मेरो राजधानी मेरा परिवार मेरा सुन चाँदी र मेरो खेत मेरो बारी मेरो जमिन मेरा सम्पत्ति भन्ने लोभ तृष्णालाई मनबाट शून्य बनाउनु भयो र अथिकस इच्छा गरेको वस्तु दान लिन आउने उचनिच मध्यम नरोजिकन बहुजन त्यो व्यक्तिलाई अदासी एवं सर्वयुत ज्ञान मिल्न बनी चित्त शुद्ध श्रद्धा अग्रसर गरी दान दिनु नै भयो नि। दान पारमी 3 प्रकारको उत्तम दान पारमीलाई पनि उहाँ दान पारमी दान उपपारमी दान परमथ पारमी भन्ने 3 प्रकारको उत्तम दान पारमीलाई पनि तत्परम त्यो दान पारमीबाट पनि अन्य अरू नै भएको
शील पारमादि कम्पी शील पारमी नेखम पारमी प्रज्ञा पारमी वीर्य पारमी खन्ती पारमी सच्चा पारमी मेता पारमी अधिष्ठान पारमी उपेक्षा पारमी भन्ने उत्तम पारमी समूहलाई पनि अपुरी सर्वयुक्त ज्ञान मिल्न बनी चित्त उद्देश्य विशेष श्रद्धाले पुरा भर्नुभयो। तासम त्यो 10 पारमी विस्तृत गर्दा 30 प्रकारहरूको इधियाम अलिकति किञ्चित पनि रहने नगरी पूर्ण हुनको कारणले अगतम ब्रह्मदेव मनुष्य त्रिभुवनमा कुनै पनि अतुलनीय अनुत्तर उत्तम प्रमुख विशेष व्यक्तिको भावमा उपयातम प्राइज बक्सिस मिल्ने समय भयो भनी पारमीले जाग उठाएर पुग्नु नै भइसक्यो वा पुग्नु भएको कारणले एक दीपकम अनमतक संसारदेखि अन्धो भई बग्दै आएका देव मनुष्य ब्रह्मा शेष नराखी सम्पूर्ण प्राणीहरूको आश्रय एउटै द्वीपसम्म पनि हुनुभएको तम्जिनम पञ्चमार शत्रुतालाई कातर डर नली सीम मनले बारम्बार विजय प्राप्त गरिन् झण्डा ध्वज ठडाउने वहाँ जिन सर्वज्ञ भगवानलाई अहम म शिष्यले नमामि काय वचन मन तेनद्वाराले 10 अञ्जली शिरोपर धारण गरिन् सनम्र दुयात जोडी सादर नमस्कार गर्दछु भगवान देवा देवाति देवम सुमति देव उपपति देव भन्दा विशेष उत्तमले प्रशंसा गरिने विशुद्धि देव पनि हुनुभएको निधन वा पुधरम अन्तिम शरीरको भावलाई पनि धारण गर्नुभएको मार भङ्गम देवपुत्रादि पञ्चमारलाई भङ्ग पारिसक्नु भएको अभङ्गम पारमीको रिद्धि शक्ति गुणले गर्दा मारा सैनिकहरूले भङ्ग पार्न पनि असमर्थ हुनुभएको पजानम कर्म किलेशहरूले विद्यमान बनाइएका देव मनुष्य ब्रह्मा विनय कमल सत्वहरूको दीपम अविद्यारूपी अन्धकारलाई हटाउन समर्थ हुने विपसना प्रज्ञा मार्ग प्रज्ञारूपी दियोलाई दीपम प्रज्ञाको उज्यालो ज्ञान प्यारोलाई मिल्ने राम्रो नयाँलाई देखाई बताई अनुशासन गर्दै झलझल बल्ने गरी बालिदिनु भएको जयवर शयने देवपुत्रादि पञ्चमारालाई विजय प्राप्त हुने बोधि वृक्ष निचे उत्तम पलङ्कमाथि बोधिपत्तम अर्हत मार्ग ज्ञान सर्वन्युत उत्तम ज्ञानमा प्राप्त गरिसक्नु भएको अधिपतम अविद्यारूपी फुल अण्डाको बोक्रोलाई सर्वप्रथम फुटाउँदै उत्पत्ति हुनुभएको कारणले सर्वदेव मनुष्यहरूभन्दा ज्येष्ठ श्रेष्ठ भावमा पनि पुग्नु भएको ब्रह्मगतानम दर्शन गर्नको निमित्त आउने देव मनुष्य ब्रह्म परिषदहरूलाई वरगिर कथिकम लौकिक लोकुत्तर दुवै हितलाई मिल्ने राम्रो नयाँलाई देखाई बताई शासन गरिने उत्तम धर्म कुरालाई पनि प्रवचन गर्नुभएको पापहीनम पहिनम अकुशल पाप किलेश पापलाई अर्हत मार्ग ज्ञान खड्गले हटाइसक्नु भएको लोकालोकाभिरामम मनुष्यलोक देवलोक ब्रह्मालोक भन्ने सतलोकको अभिरमणीय पनि हुनुभएको मुनिन्दम अगारिया मुनि अनगारिया मुनि शेख मुनि अशेख मुनि पचेक मुनि भन्ने पञ्च मुनिहरूलाई ऐश्वर्य गर्नुभएको तम मुनिन्दम मुनि पञ्चहरूको अग्र परमम हुनुभएको उहाँ भगवान बुद्धलाई अहम शिष्यले सततम सधैँ निरन्तर दिनरात समयमा अभिनमामी हातकुई निधार र खुट्टा घुँडा पञ्चाङ्ग छुवाएर अति गौरव राखी दुयात जोडी सादर नमस्कार गर्दछु भगवान। अब 32 लक्षणहरूको व्याख्या। बुद्धो चारार्य सत्य उत्तम धर्मलाई गुरु बिना स्वयम्भू ज्ञानले स्वयं साक्षात्कार बुझिसकेर छुटकारा हुने देव मनुष्य ब्रह्मा विनय कमल सत्वहरूलाई बुझाइदिनु भएको हुनाले बुद्ध नाम हुनुभएको भगवान निग्रोध बिम्बो
शरीरको उचाइ र चौडाइ बराबर हुनाले वर वृक्षको मण्डल जस्तै गोलो राम्रो शरीर पनि हुनु भई बक्सिएको छ। मुदुकर चरणो शुद्ध प्रसन्न घिउमा डुबाएर राखिएको सौदफा कातेको रुईका पुरिया जस्तै सूक्ष्म नरम हुने हत्केला र पाइतला पनि हुनु भई बक्सिएको छ। ब्रह्मघोषो ब्रह्मादेवको स्वर जस्तै अति मिठो भएको 8 अङ्गले सम्पन्न भएको स्वर पनि हुनु भई बक्सिएको छ। एणी जङ्घो एणी नाम हुने पशुको खुट्टाको नली हड्डी जस्तै पुरा खुट्टाको नली हड्डी पनि हुनु भई बक्सिएको छ। कोशच्छा दङ्ग जातो छदन्त हात्ती राजा उपमा सुवर्ण पद्म कमलको गुच्छा जस्तै घरले ढाकेर राखिएको खिरिलो राम्रो उत्तम पुरुषहरूको निमित्त पनि हुनु भई बक्सिएको छ। पुनपि फेरि पनि सुगतो राम्रो वचनलाई मात्र प्रवचन गर्नुभएको भगवान सुपतिठित पादो खुट्टालाई भुइँमा राखेको बेला राम्रो टेकेर छुइने सुनको जुत्ता जस्तै मिलेको पाइतला पनि हुनु भई बक्सिएको छ। मुदोदा तुर्ण लोमो 2 आँखीबौँहरूको बिचमा नरम सेतो उड्न लोम जीवित रौँ पनि हुनु भई बक्सिएको छ। अथमपि त्यसपछि पनि सुगतो शुभ निर्माणमा हिँड्नु भएको भगवान ब्रह्मजुगत भावो ब्रह्मादेवको शरीर जस्तै सिधा सोझो शरीर पनि हुनु भई बक्सिएको छ। नीलखी अति निलो प्रसन्न आँखा पनि हुनु भई बक्सिएको छ। दिगपर्णी खुट्टाको पाइतलाको 4 हिस्साको 1 हिस्सा जति लामो पुरा कुर्कुचो पनि हुनु भई बक्सिएको छ। सुखुमा मल छौई धुलो फोहोरहरू टाँसिन नसक्ने चिल्लो नरम छाला पनि हुनु भई बक्सिएको छ। थोम्य रसगसगी तिलको गेडा जति मात्र थोरै आहार रसलाई पनि शरीरभरि फैलाई धारण गर्न सक्ने 7000 रसका नसाहरू टुप्पा मिली एक गरी घाँटीमा लगाइनु भएको छ। सोजिनो पञ्चमार जित्ने वा भगवान 44 सगदन्तो 40 वटा पुरा अति राम्रा दाँत पनि हुनु भई बक्सिएको छ। समकल्पन जो आराले काटेर राखे जस्ता टम्म मिलेका दाँत पनि हुनु भई बक्सिएको छ। अन्तरम सप पिनो कम्मरदेखि माथि घाँटीसम्म पानीको धारो झैँ नदेखिने पूर्ण शुद्ध सुनको लकडी जस्तो नसाको तला पनि हुनु भई बक्सिएको छ। चक्के नङ्किद पादो 1000 भएको पङ्खा मादल साथै सम्पूर्ण आकारहरूसित सम्पन्न भएको 108 कोठा चक्र लक्षणहरूले उपलक्षित भएको दुवैतिर खुट्टाको पाइतला पनि हुनु भई बक्सिएको छ। अविरल दशनो छिद्रा नभएका टप्प जोडिएका दाँत पनि हुनु भई बक्सिएको छ। महाराजी पञ्चमारलाई जितिसक्नु भएको भगवान उशङ्खबादो धुलो नटासिने थोरै उच्चा भएको खुट्टाको गोली गाँठो पनि हुनु भई बक्सिएको छ। तिठन्तो उभिएर नै अनो नमन्तो शरीरलाई ननुच्काइकन उभयकर मुदुना सूक्ष्म नरम भएको दुवै हत्केलाले जड्नु कानी दुईटा घुँडाहरूलाई आमा सन्तो मसार्न सक्नु हुँदछ। वटखन्दो वटकण्ठो मिलेको गोलो मण्डल घाँटी पनि हुनु भई बक्सिएको छ। गोतरुण पखुमको भर्खर जन्मेको गाईको बाछाको आँखाको परेला जस्तै सूक्ष्म नरम नीला परेला पनि हुनु भई बक्सिएको छ। सियपु बड्डकायो सिंह राजाको आगैको अर्ध शरीर झैँ कम्मरमाथि पुरा भएको शरीर पनि हुनु भई बक्सिएको छ। सुगतो दिपिङ्कर भगवान श्रेष्ठ धर्म राजाको पाउमुनि नियत व्याधित ग्रहण गरी बोधि वृक्षसम्म पहिलेका भगवानहरू जस्तै राम्रो आउनु भएको तथागत उहाँ भगवान
सत पिनोच 2 पाइतला माथि, छाइएका 2 हथेली 2 कुम्र घाँटी, 7 जग्गाहरूमा पूर्ण भरिएको मासु छाला पनि हुनुभई बक्सिएको छ। दिघङ्गुली मिलेका लाभा श्रीलेख भएका हातखुट्टाका औँला पनि हुनुभई बक्सिएको छ। अथ त्यसपछि लोम गुपेका लोमो, एक रौँको प्वालमा 1 उन्टा रौँ मात्र पलाउने रौँ पनि हुनुभई बक्सिएको छ। सम्पन्न दाँत दाठो तारा जस्तै अति शुद्ध सेतो, उज्यालो झलझल निस्किने पुरा भएको 4 बङ्गारा पनि हुनुभई बक्सिएको छ। कनक समतचो शुद्ध सिङ्गनिक सुना जस्तै पहेँलो वर्ण छाला पनि हुनुभई बक्सिएको छ। नीलमुद्ध गलोमो अनुहारलाई ठाडो पारेर दर्शन गरे जस्तै माथितिर नै टुप्पो नुच्केर दायाँ परिक्रम गरेर अडिने अति निलो रौँ पनि हुनुभई बक्सिएको छ। सम्बुद्धो संखार विकार लक्षण निर्वाण पञ्यति भन्ने पञ्चनीय धर्महरूलाई गुरु बिना स्वयम्भू ज्ञानले स्वयं नै बुझ्नु भएको सम्मा सम्बुद्ध भगवान ठुला जिउहो, लामो नरम फराकिलो जिब्रो पनि हुनुभई बक्सिएको छ। सिंह हनुको सिंह राजाको चिउँडो जस्तो, हाँस्न ठिक्क परे जस्तो पुरा भएको चिउँडो पनि हुनुभई बक्सिएको छ। जाली कपाद हत्थो, झ्याल ढोकामा सिपालु सिकर्मीले गाडेर राखिएको छड जस्तै मिलाएर किलाको बीच अन्तर नभएका हातखुट्टाका औँला पनि हुनुभई बक्सिएको छ। नाथो ब्रह्मदेव मनुष्य त्रिभुवहरूका आधार गरिने सही व्यक्ति भन्ने नाथ हुनुभएको भगवान। 19 सिसो निधारमा प्राकृतिकले नै सुनाको टिको लगाएर राखे जस्तो मासुको टिको पनि हुनुभई बक्सिएको छ। अथवा 19 सिसो अति कुशलताको विद्वानले परिबन्ध गरिएको गोलो मुकुट जस्तो शोभायमान भएको गोलो शिर पनि हुनुभई बक्सिएको छ। इति गुणसहितम, यी उक्त गरिसकेको गुण समूहहरूसँग सम्पूर्ण हुनुभएको महेशिम शिलाखण्ड, समाधि खण्ड, प्रज्ञा खण्ड, विमुक्ति खण्ड, विमुक्ति ज्ञान दर्शन खण्ड भन्ने विशेष गुण उपकारहरूलाई खोजी प्रयास गरिसक्नु भएको उहाँ भगवान बुद्धलाई अहम म शिष्यले नमामि काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरोपर धारण गरिन्। सनम्र 2 हात जोडी सादर नमस्कार गर्दछु भगवान। लोके सत लोकमा, यसमा जुन कारणले बुद्धोति घोषो, बुद्ध भन्ने शब्दलाई मात्र पनि अति दुर्लभ तरो कल्प असङ्ख्य काल बितेर गए तापनि कहिलेकाहीँ मात्र उत्पत्ति भएर आउनु भएकोले सुन्न अति दुर्लभ छ। बुद्ध भाव, बुद्धको भाव चाहिँ का कथा के पो भनाइ भयो र। तस्मा त्यस कारणले विभावी ज्ञान हुनु भएको विविध हित सुखम पथयन्ता, विशेष नाना प्रकारको लौकिक लोकुतर सुखलाई प्रार्थना गर्नुभएको साधु सज्जनको उत्तम धर्ममा रमाई अभिरुचि हुनुभएका सज्जन समूहहरू इठम अथम इच्छा गरिने, रुचिमान गरिने यो लोक तथा परलोक लौकिक लोकुतर हित सुखलाई वहन्तम प्राप्त गर्ने राम्रो आचरणलाई देखाई सुनाई धारण गर्नु भएको सुर नर महितम, देव र मनुष्य दुवै प्राणीहरूलाई आमिष पूजा, धर्म पूजा दुवै कुराहरूले पूजा गरिनु भएको निभयम उपसङ्कमन गर्न आउने परिषदहरूको हृदयमा डर भय पनि हुनु नभएको दक्षिणेयम कर्म र फल उद्देश्य गरी राम्रो दान, सही दान भए जतिलाई मालिक भई ग्रहण गर्न पनि योग्यताका हुनुभएको लोकानम नन्दी वढम ब्रह्मदेव मनुष्य त्रिभुवहरूको रुचि र खुसी भई प्रीतिको फुलाई वृद्धि गराइदिनु भएको 10 बलम कायको 10 बल, ज्ञानको 10 बलसित पनि परिपूर्ण हुनुभएको
असममशील गुण समाधि गुण प्रज्ञा गुणहरूले अनुत्तर पनि हुनु भइसक्नु भएको तम बुद्धम त्यस्तो देखिएको स्वभाव हुनुभएको उहाँ भगवानलाई निचम सदा सर्वदा नित्यकालमा नमस्सन्तु काय वचन मन तिनद्वाराले 10 अञ्जली शिरो पर धारण गरी सनम्र दुई हात जोडी सबैले नमस्कार नमस्कार गरून्। इथम शङ्खय नाथ गुणे लखण दीपिते गाथा सुसूचका स्वेक गाथम्पि सुर सरते बुधो चतुरा पाय मुतोसो साधक द्वय सच हतो पदव जालो च लाभि हित सुख सच अधिपो नर देवानं चतुदीपे सरोपि वा भवेय अन्तिमे देहे धारण्यं शेत छतकं भावनायान मारुय सममेसति सुब्बतो इमस्मिन् अतभावेपि अरोगो दिग जीविको पूजितो सब लोके हि भावना भिरति मनो जनप्रियो मन मनापोच का कथा खिल धारणे माथि भनिसकेको प्रकारले यति उति छ भनी गणना गर्न नसकिएका उपलक्षण नयाँले थोरै बताइएका भगवानका गुणहरूलाई बताइएका गाथा श्लोकहरूमध्ये एउटो गाथालाई मात्र पनि विद्वान भएको कुलपुत्रले स्मरण गर्दछ। त्यो कुलपुत्र 4 अपायबाट छुटकारा हुने पनि यो लोक तथा परलोक दुवै अर्थ हितलाई पुरा गर्न सक्ने पनि हटाइसकिएको भय उपद्रव रूपी जाल हुने पनि हित सुखलाई मिल्ने पनि देव मनुष्यहरूलाई ऐश्वर्य गर्ने मनुष्य राजा देवराजा भाव पनि 4 द्वीपलाई ऐश्वर्य गर्ने चक्रवर्ती राजाको भाव पनि हुँदछ। अन्तिम शरीरको भावमा राम्रो आचरण भएर भावना रूपी यानमाथि चढेर अर्हत फल भनिएको उत्तम सेतो छातालाई ओढेर सम्पूर्ण अग्निहरूको निभ हुने निर्वाणमा पुग्नेछ। यो शरीर भावमा पनि रोग नहुने पनि दीर्घ आयु हुने पनि हुँदछ। सम्पूर्ण मनुष्यहरूले पूजा गरिने पनि भावनामा अति रमाउने मन हुने पनि सबै जनहरूको प्रिय हुने पनि सबै जनहरूको मान गरिने पनि हुँदछ। सम्पूर्ण गाथा श्लोकलाई धारण गर्नेमा के पो भनाइ हुनेछ र भनेको मतलब भगवानका गुण भनेको यति उति भनेर गन्ती गर्न नसकिने अनन्त गुणहरू छन्। माथि थोरै बताइएका गाथा श्लोकहरूमध्ये एउटो गाथा श्लोकलाई मात्र पनि विद्वान भएको व्यक्तिले स्मरण गरेमा त्यो व्यक्ति 4 अपायबाट छुटकारा हुन सक्नेछ र यो लोक तथा परलोक दुवै अर्थ हित पुरा गर्न सक्नेछ। डर भय उपद्रवहरूबाट हटेर हित कल्याण सुखलाई मिल्न सक्दछ। मनुष्यलोकमा जन्मिएमा मनुष्य राजा, देवलोकमा देवराजा अनि 4 द्वीपलाई ऐश्वर्य गर्न सक्ने चक्रवर्ती राजा हुन सक्दछ। अन्तिम शरीरको अवस्थामा अर्हत मार्ग ज्ञान फल ज्ञान प्राप्त गरी निर्वाण प्राप्त गर्न सक्दछ। यस शरीरको भावमा पनि रोग नलागी दीर्घ आयु हुन सक्छ। सबै मनुष्यहरूले पूजा गर्न योग्य हुँदछ। सबै जनहरूको प्रिय, सबै जनहरूको मान हुइनेछ। माथि बताइएका गाथा श्लोक सबै धारण गर्न सकेमा के भनाइ छ र? अब पुण्य अनुमोदन। यसरी गरेको कुशल पुण्यको प्रभावले शोक दुःख निरोध हुने अमृत निर्वाण सुखलाई नबिसाई पुग्ने प्रार्थना गर्दछु म। निर्वाण नपुगी यदि भव त्यो जन्ममा आजाने यात्री हेतु कठ उत्तम पुरुष शिल्प विद्या सुन्ने बित्तिकै राम्रो जान्नु प्रार्थना गर्छु। कुशल पुण्यका राम्रा संस्कार पारमी पनि शान्ति प्रसन्न हुनको निम्ति पुरा गर्नु प्रार्थना गर्छु। आज गरेको कुशल पुण्यको भागलाई
माता पिता बाजे बजै गुरु आचार्य ज्ञाति सम्बन्धी मैत्री सङ्गति गृह रक्षक गाउँ रक्षक नगर रक्षक शासन रक्षक प्रधान देवता मनुष्य लोकका चार पायका भूमठ देवता रुखठ देवता आकाशठ चतुर्माराज इन्द्र देवा यम ब्रह्मा 31 वनमा भए जति सुखिता दुखिता प्राणी सबैलाई आज गरेको कुशल पुण्यको भागलाई बराबर बाँटी दिँदैछु सबै सुने जतिले कुशल पुण्य पुण्य पुण्यले बक्सनुहोस् साधु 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 सबै सुने जतिले कुशल पुण्य पुण्य पुण्यले बक्सनुहोस् साधु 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 सब